आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। यस बेला संसद विघटनको कारणले गर्दाखेरि देशको राजनीतिक निकै तातिएको छ। विभिन्न किसिमको चर्चा परिचर्चा भइरहेको छ। संसद विघटन जुन हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, यो संवैधानिक हो कि असंवैधानिक हो? यो संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा परिसकेको छ। सर्वोच्च अदालतले निर्णय लिन बाँकी छ। कस्तो किसिमको निर्णय आउला? यो निर्णय पर्खेर बसिरहेका नेपाली जनताहरू अहिले अन्योलतामै छन्। संसद पुनर्स्थापना भयो भने के हुने? संसद विघटन भयो भने के हुने? देशलाई कतै खतरा त छैन? यिनै विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक तथा पत्रकार अनि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष भवानी बराल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भवानी दाइ, नमस्कार। नमस्कार मोहनजी। अहिले जुन यो संसद विघटन भएको छ, यसले गर्दाखेरि नेपालले नै कस्तो रूप लिने हो भन्ने विषयमा धेरैजना करिब आश्चर्यचकित भएका छन्। किनभने अप्रत्याशित रूपमा यो घटना घट्यो। यस किसिमको सोच चाहिँ थिएन। 2/3 बहुमत पनि यसरी संसद विघटनमा जाला भनेर। यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब यो संसद विघटनको घटनालाई मैले व्यक्तिगत रूपले के लिने के नलिने भन्ने कुरा त्यति ठुलो कुरा होइन। हजुर। तर आम रूपमा भन्यो भने यसको परिणामले भोलि देखाउँछ। हजुर। यो दुर्भाग्यपूर्ण हो। अघि तपाईँले भन्नुभयो कि नेपालको संविधानले प्रतिनिधि सभा विघटन भएको देख्न सक्दैन। 2072 को संविधानले अथवा विघटन गर्ने कुनै त्यहाँ ठोस आधारभूत धाराहरू छैन। त्यसकै गलत व्याख्या गरेर अपव्याख्या गरेर चाहिँ यसलाई विघटन गर्ने कुराहरू चाहिँ अलग कुरा हो। र अहिले तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभयो, अप्रत्याशित भनेपछि त्यहाँ दुर्घटना हुन्छ। एक्कासी आयो। अप्रत्याशित भन्ने शब्द नै दुर्घटनामूलक हो। कुनै नयाँ कुरा परिवर्तन हुने हो भने चाहिँ तपाईँको लामो समय लाग्छ क्या। त्यहाँ यस्तो हुँदैछ, यस्तो कतिपय अवस्थामा के भनिरहेको छ भन्दाखेरि हो, देशको प्रधानमन्त्रीले संविधानमा भएका धारा उपधारालाई प्रयोग गरेर संसद विघटन गर्न चाहिँ सक्छ, तर अरू विकल्पहरू उपायहरू अपनाइसके पछाडि चाहिँ गर्न सक्छ भन्ने कुराहरू पनि आएको छ नि। कस्तो कस्तो विकल्पहरू अपनाइसकेपछि चाहिँ संसद विघटन गर्न सक्थ्यो? होइन, यो संविधानले त संसद विघटन गर्ने चाहिँ कुनै उपाय नै दिएको छैन, कुनै धारा नै दिएको छैन। यो राम्ररी अध्ययन गर्नुपर्छ, राम्ररी अनुसन्धान गर्नुपर्छ। यो के भनेदेखि बारम्बार नेपालको संसदहरू विघटन भइरहने। 48 साल पछाडि 51मा गिरिजाबाबुले गर्नुभयो, त्यस पछाडिबाट मनमोहन अधिकारीजीले गर्नुभयो होइन। व्यापक विघटन हुँदै आएको हुनाले यसले चाहिँ अस्थिरता ल्याउँछ, नेपालको राजनीतिमा अस्थिरता ल्याउँछ र बहुदलीय संसदीय व्यवस्थाको संस्थागत विकासमा चाहिँ अवरोध हाल्छ भनेर यसले चाहिँ संसद विघटन गर्ने परिकल्पना गरेको थिएन। यसले 5 वर्षसम्म। तर केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले जुन प्रस्ताव राखेको थियो, देशको राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई स्वीकृत गर्नुभएको छ। त्यहाँ चाहिँ स्पष्ट के लेखेको छ भने धारा 76 को 7 र 85 को 9 को आधारमा यो संसद विघटन गरिएको भनेर धारै तोकिदिएको छ नि त। अनि त्यो धारा तोकेर मात्रै हुँदैन, त्यहाँको चाहिँ माइनट पनि चाहिँ नेपाली जनताले हेर्न पाउनुपर्छ। मन्त्री परिषदको माइनट जुन छ त्यो पनि अहिलेसम्म बाहिर ल्याउन सकेका छैनन् उनीहरूले। यो त के छ भनेदेखि तपाईँको मन्त्रीहरूलाई पनि थाहा छैन। मन्त्रीहरू त त्यहाँ चाहिँ मन्त्री परिषद भनेको मन्त्री परिषद हो नि, त्यहाँ त छलफल हुनुपर्थ्यो नि त। तर मन्त्रीहरूलाई पनि के अरे भइसकेपछि थाहा भएको कतिपय कुराहरू छ। त्यसले गर्दाखेरि पहिले नै यसलाई चाहिँ के अरे षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ नि प्रस्ताव गएको हो भन्ने बुझिन्छ। र यो अध्यादेश मार्फत राष्ट्रपतिले कमसेकम 48 घन्टा यसलाई परिपक्व हुन दिनु पर्थ्यो। नेपाली जनताको बिचमा छलफल हुनुपर्थ्यो। त्यो नभइकन 81 चिठी पुग्नु मात्रै पनि चाहिँ तपाईँको बतास जस्तो गरेर, अहिलेको इन्टरनेटको युग जस्तो गरेर इन्टरनेटबाट चाहिँ आएको जस्तो यो हुन सक्दैन। यसमा केही बहस छलफल हुनुपर्थ्यो। त्यसले गर्दाखेरि
यो चाहिँ नि के भने दुर्भाग्यपूर्ण भन्न खोजेको कारण चाहिँ त्यो नेपाली जनताले 5 वर्षको लागि जनादेश दिएका हुन्। नेपाली जनताले 5 वर्ष तिमीहरूले सरकार चलाऊ भनेर दिएको। यो फल्ना प्रधानमन्त्री हुनुपर्दछ र फल्ना हुनुपर्दछ भनेर होइन। जोसुकै प्रधानमन्त्री हुनसक्छ, एउटै पार्टीको अर्कोले पालो पालो पनि गर्न सक्दछ, तर 5 वर्ष चाहिँ नि म्यान्डेट दिएको हो। संविधानको विषयमा एकैछिन चर्चा गर्नुपर्दाखेरि यहाँले भन्नुभयो संवैधानिक छ यो कदम भन्नेहरू पनि छन्। अब यहाँले असंवैधानिक भयो, यसै देशलाई नै एक किसिमको चाहिँ अन्यलतामा ल्यायो भन्ने कुरा गरिराख्नु भएको छ। संवैधानिक छ भन्नेले के भन्नुहुन्छ भने धारा 85ले अगावै विघटन भएको बाहेक यो संसदको कार्य अवधि 5 वर्ष हुनेछ भनेपछि अगावै विघटन हुन सक्ने प्रावधान पनि रहेछ भन्ने कुरा चाहिँ व्याख्या गरेको छ नि। होइन, म कानुनको विद्यार्थी होइन, मैले व्याख्या गर्ने पनि होइन संविधानको, होइन संविधानविद पनि होइन। तर संविधानको दिनौँ पाठ गरिरहेका संविधानका विद्यार्थीहरू, वरिष्ठ अधिवक्ताहरूले चाहिँ यत्रा धेरै वरिष्ठ अधिवक्ताहरूले चाहिँ नि के त्यो संविधान पढेका छैनन् होला र? उनीहरूले पढेरै व्याख्या गरे होला नि। तर कसले चाहिँ नि के भनेदेखि यो संविधान त छ भनेर भन्यो, कसैले चाहिँ नि के भनेदेखि कुनै कारणवश, व्यक्तिगत कारणवश संवैधानिक छ भन्ने कुरा बेग्लै कुरा कुनै एउटा व्यक्तिले। तर आम रूपमा चाहिँ तपाईँ भोलि एमिकस क्युरी नै गठन गर्यो सर्वोच्च अदालतले पनि भने पनि त्यहाँ आम रूपमा र आम के अरे संविधानविदहरूले यो चाहिँ गैर कानुनी छ, गैर संवैधानिक छ नै भन्ने छन्। त्यसो भने देशको प्रधानमन्त्री केपी शर्मा ओली जसले संविधान निर्माणको क्रममा पनि उहाँको उपस्थिति थियो, उहाँको संलग्नता थियो, उहाँले संविधानै नहेरिकन संसद विघटन गर्नुभयो होला त? होइन, उहाँले संविधान त हेर्नु भएन। संविधान हेर्नुभयो होला, तर संविधानको मूल मर्म उहाँले चाहिँ नि पछ्याउनु भएन। मूल मर्म पछ्याउनु पर्दथ्यो। म संविधानले के भन्न खोजेको भनेदेखि यस्तो संसद विघटन भइरहने बहुदलीय व्यवस्था, यो संसदीय बहुदलीय व्यवस्था मात्रै पनि होइन, यो अलिकति फरक हो। यो व्यवस्थापिका संसद चाहिँ अलिकति फरक किसिमको बनाउनु खोजेकै हो। त्यसले गर्दाखेरि यहाँ समानुपातिकबाट निर्वाचित हुने राष्ट्रिय सभाका कुराहरू र पुरै एउटा संसदलाई चाहिँ अर्कै किसिमले सोचिएको थियो संविधान त। त्यसले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि संविधानलाई हेर्नुभयो होइन, संविधानलाई चाहिँ आफू अनुकूल प्रयोग गर्नुभयो। आफू अनुकूल चाहिँ त्यसका चाहिँ के अरे उसलाई चाहिँ धाराहरूलाई चाहिँ प्रयोग गर्नुभयो। त्यसले कहीँ पनि चाहिँ के भनेदेखि तपाईँको यो बहुमत प्राप्त सरकारले चाहिँ संसद विघटन गर्ने अधिकार चाहिँ दिँदैन। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि यदि उहाँले प्रजातन्त्रलाई, संसदीय व्यवस्थालाई र यही लोकतन्त्रलाई पुनर्स्थापित गर्न चाहेको भएदेखि उहाँले राजनीतिक दलहरूसँग, बाँकी रहेका राजनीतिक दलहरूसँग सरसल्लाह गर्नुहुन्थ्यो होइन। र अब यसरी चल्दैन, मलाई काम गर्न अप्ठ्यारो पर्यो, त्यसले गर्दाखेरि चाहिँ नि संसद विघटन गर्नुदेखि बाहेक अर्को उपाय, यहाँ राजनीतिक सहमतिमा मात्रै संसद विघटन हुन्छ। यहाँ संवैधानिक सहमतिमा विघटन हुन सक्दैन। हेर्नुहोस्, संविधानले दिँदैन। नबुझेर पनि होइन, जानी पेल्न खोजेको, कुनै शक्तिले त्यस्तो दबाब दियो होइन। जानी भन्ने कुरा चाहिँ अब त्यसको शक्तिको बारेमा पनि म आउँछु, त्यो आज खास कुरा म खुलाइ पनि दिन्छु। जानी गर्नुभएको हो कुरा भन्ने कुरा चाहिँ अहिले घटनाक्रमहरूले देखाउँछ। वास्तवमा उहाँ काम चलाउ सरकार हो। हिजो किन मन्त्रीमण्डल गठन गर्नुभयो? उहाँले मन्त्रीमण्डल गठन गर्न पाउनुहुन्न। जति बेला मन्त्री के अरे संसद के अरे विघटन हुन्छ त्यस पछाडि उहाँले त्यो काम चलाउ सरकार हो, उहाँले राजीनामा पनि दिनुभएको छैन। हेर्नुहोस्, त्यो राजीनामा दिनु पर्थ्यो। हिजो गिरिजाप्रसाद कोइरालाले पनि राजीनामा, मलाई जति बेला गिरिजाप्रसाद कोइरालाज्यूले संसद विघटन गर्नुभयो त्यो चाहिँ संवैधानिक हुने, अहिले केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि चाहिँ यो संसद विघटन चाहिँ असंवैधानिक हुने भनेपछि चाहिँ दुईटा बिचमा के त्यस्तो फरक होइन? त्यति बेलाको 47 सालको संविधानले नै यो व्यवस्था गरिदिएको थियो। त्यो अथोरिटी, त्यो विशेषाधिकार प्रधानमन्त्रीलाई दिएको थियो। प्रधानमन्त्रीले जति बेला चाहे त्यति बेला चाहिँ के भनेदेखि संसद विघटन गर्न सक्थे, त्यो उनीहरूको अधिकार थियो। त्यति बेला काङ्ग्रेस 76 र 74 र 3602 मुख भएर मात्रै संसद विघटन गर्ने गरेको होइन। त्यो एउटा चाहिँ के भनेदेखि प्राविधिक कुरा मात्रै हो। तर त्यो संविधानले चाहिँ प्रष्टसँग जति बेला पनि, जुनसुकै बेला पनि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न सक्छन् भन्ने कुरा दियो, के अरे अधिकार दिएको थियो। तर त्यस पछाडिबाट त्यही संविधान त मनमोहन अधिकारीले पनि संसद विघटनको प्रस्ताव गर्नुभयो। तर त्यो चाहिँ अदालतले रोक्यो। किन रोक्यो?
यसरी बार बार संसद विघटन गर्ने कुनै एउटा प्रधानमन्त्रीलाई लाग्यो कि संसद विघटन गरिदिउँ भन्यो भने त हाम्रो जस्तो चाहिँ के भनेदेखि विकासशील देशहरूमा त यो चुनावै गराउँदा हैरान हुन्छ भनेर एउटा चाहिँ 2000 भदौ 12 को फैसला भन्छ, त्यो सर्वोच्च अदालतले फैसला गरेपछि त्यस पछाडि संसद विघटनका घटनाहरू कम हुन थाले। त्यसले एउटा स्थिरता पनि ल्यायो र बहुदलीय व्यवस्थाको संस्थागत विकास गर्ने एउटा बाटो पनि खन्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि हिजो 47 सालमा संसद विघटन गर्ने मनमोहन अधिकारीलाई अधिकार हुँदाहुँदै पनि सर्वोच्चले रोक्यो। किन? शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्छ नि त। राज्यका त 3 अङ्गहरू हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यो एक अर्काको बिचमा चाहिँ नि के भनेदेखि शक्ति पृथकीकरण भएन भनेदेखि त एउटा अङ्गले त जे पनि गरिदिन सक्छ नि त। त्यसले गर्दाखेरि एउटा अङ्गले मात्रै जे पनि नगरोस् हैन, त्यो राज्यका 3 अङ्गको चाहिँ शक्ति सन्तुलनको आधारबाट चाहिँ राज्य चाहिँ अगाडि बढोस् भन्ने किसिमले चाहिँ उ गर्ने हुनाले हिजै नै त्यो बाटो बन्द भइसकेको थियो। र अहिले त संविधानमा त त्यो संसद विघटन गर्ने अधिकार बिल्कुलै छैन र यो चाहिँ नेपाली जनतालाई उनीहरूले भन्न सक्नुपर्छ कुन धाराले कहाँ प्रश्न लेखिएको हुनुपर्छ। संसद जस्तो विघटन गर्दाखेरि त्यो अस्पष्ट धाराले विघटन गर्ने हो, प्रश्न लेखिएको हुनुपर्छ नि। प्रधानमन्त्रीले चाहँदाखेरि बिहान पनि बेलुका पनि संसद विघटन गर्न सक्छ भनेर। यहाँ त मन्त्री परिषदको निर्णय पनि छैन। मन्त्रीहरूले चाहिँ के भनेदेखि विरोध गरिरहेका छन् कि हामीलाई थाहा नै भएन, हामीलाई त सुनाइयो मात्रै भनेर भनिएको छ। यो पछिल्लो चरणमा आएर प्रधानमन्त्री केपी शर्मा ओली जसले यो संसद विघटन गर्नुभयो र विघटन पछाडि के भन्दै हुनुहुन्छ भने मैले कामै गर्नु पाइनँ, देश र जनताको हितको लागि मैले यसो नगरेको भए यो मुलुक धेरै वर्ष फेरि यस्तै किसिमको दलदलमा परिरहन्थ्यो, भ्रष्टाचारको दलदलमा पर्थ्यो, अनियमितताको दलदलमा पर्थ्यो, काम गर्नै सकिँदैन थियो, देश र जनताको लागि अहित हुन्थ्यो। त्यस कारणले गर्दाखेरि मेरो आफ्नै भविष्य पनि दाउमा राखेर मैले नेपाली जनताको लागि यसो गरेँ भन्दैछ नि त। अब म तपाईँको अघिको प्रश्नमा आउँछु। अघि के भन्नुभएको थियो भनेदेखि यो के अरे संसद विघटन गर्ने कारण चाहिँ के रहेछ हैन, त्यहाँ देशी विदेशी को वस्तुको चलखेल छ कि भन्नुभयो नि। हो, त्यहाँबाट आयो भने चाहिँ हामीहरूले बुझ्न सक्छौँ, प्रश्न हुन्छ। जति बेला सामन्त कुमार गोयल चाहिँ नेपाल आए हैन, 2.5 घण्टा केपी शर्मा ओली प्रधानमन्त्रीलाई गोप्य वार्ता गरे। त्यो के भयो? के वार्ता भयो त? हुन त त्यहीदेखि नै हाम्रो देशको राजनीति अलिकति तलमाथि भएको भन्ने बुझिन्छ। हो, त्यो के भयो त? के वार्ता भयो त? अहिले नेपाली जनताले सुन्न पाउनुपर्छ कि पर्दैन? सही कुरा। त्यही पार्टीका मान्छेलाई थाहा छ? थाहा छैन। अरू पार्टीकोलाई त थाहा हुने कुरै भएन। सरकारलाई थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन। यहाँले भन्नु खोज्नु भएको यो संसद विघटन हुनु भनेको चाहिँ बाहिरबाट देखाउटी यी घटनाक्रम मात्रै हुन्, यो चाहिँ भारतकै इसारामा भइरहेछ हैन। तर म अझ म प्रश्न भनिदिन्छु कि मैले धेरैवटा पत्रपत्रिकाहरू, भारतका पत्रपत्रिका र द वायर लगायतको पत्रपत्रिकाहरू र चिनिया पत्रिका ग्लोबल टाइम्स समेत अध्ययन गर्दाखेरि म एउटा निष्कर्षमा पुगेको छु। त्यो मैले मेरो झिल्को.com पनि बारम्बार लेखेको छु कि भारतको दूत, विशेष दूत भएर चाहिँ सामन्त कुमार गोयल जो आए उनले एउटा शर्त राखेका थिए। भारतमा जहिले पनि चाहिँ के भनेदेखि तपाईँको हिन्दू धर्म तन्त्रसँग सम्बन्धित हिन्दू सेन्टिमेन्टद्वारा भारतीय जनता पार्टी चुनाव जित्ने गरेको थियो। अब त्यो फेरि हिन्दू सेन्टिमेन्ट अर्को चुनावको लागि पनि उनलाई चाहिने। त्यसले गर्दाखेरि उनले भारतीय संस्थापन पक्षको तर्फबाट नेपाल हिन्दू धर्मसापेक्ष राज्य होस् भन्ने प्रस्ताव राखेका थिए। र केपी ओलीले के राखे भन्दाखेरि त्यस्तो तपाईँहरूको शर्त छ भने केपी ओलीले पनि एउटा शर्त राखे। म पनि सङ्घीयता विरोधी हुँ, सङ्घीयता म खारेज गर्न चाहन्छु, यसमा भारतको अनुमोदन होस् भन्दाखेरि त्यो बेलामा कुरा मिल्न सकेन। किनभने त्यो दूतले चाहिँ सामन्त कुमार गोयलले चाहिँ त्यो अथोरिटी लिएर आएका थिएनन्। अब त्यो त नयाँ कुरा आयो। नयाँ कुरा आइसकेपछि त त्यसको बारेमा त भारतीय संस्थापनसँग चाहिँ छलफल गर्नु पर्यो। र यिनीहरू गए। जब सामन्त कुमार गोयल गए अनि भारतीय जनता पार्टीसँग चाहिँ घनीभूत छलफल भयो। छलफल भइसकेपछि नेपालमा अब धर्मसापेक्ष, हिन्दू धर्मसापेक्ष राज्य ल्याउने हो भने चाहिँ नि के अरे सङ्घीयता पनि खारेज नगरुन्जेलसम्म चाहिँ अब त्यो केपी ओलीले त्यो कुराहरू चाहिँ अगाडि लाँदैनन् भन्ने कुरा विश्वस्त भइसकेपछि र सिआइए र रको चाहिँ नि के भनेदेखि गठजोड भइसकेपछि क्वाड जस्ता सङ्गठनहरू चाहिँ मा चाहिँ दोहोरो चाहिँ नि के अरे अमेरिकन सेनाहरूसँग अथवा उत्तर अटलान्टिक नाटोकोहरूसँग चाहिँ भारतीय सेनाको चाहिँ संयुक्त अभ्यास भइसकेपछि र 2वटा सन्धि
अमेरिकासँग भारतले गरिसकेपछि चाहिँ अनिखेरि उताबाट अनुमोदन भयो सङ्घीयता खारेज गर्ने कुरा, यतातिरबाट धर्मनिरपेक्षता खारेज गर्ने अनुमोदन भइसकेपछि आएको यो चाहिँ घटना हो। यो तपाईँको आफ्नै परिकल्पना हो कि यो वास्तविकता अनि परिकल्पना त हुँदै होइन, यो परिकल्पना भयो, बाहिर आएको कुरा त होइन होला, होइन बाहिर आएको छ, सङ्केतको रूपमा आएको छ होइन। चिनिया ग्लोबल टाइम्सले पनि लेखेको छ, चिनका चाहिँ दक्षिण पूर्व एसियाका मामिला विज्ञ अथवा दक्षिण एसियाका मामिला विज्ञहरूले पनि यो कुराहरू भनेका छन्, तर घटनाक्रमले त्यही पनि कुराहरू बताइरहेको छ। एउटा कुरा मैले बुझिनँ, हिजोको दिन सङ्घर्ष गर्दै आउनुभएको केपी शर्मा ओली, नेकपा एमाले भनौँ अहिलेको नेकपा भनौँ, त्यो पार्टीको शीर्षस्थ नेताले सङ्घीयता नै विघटन गर्नुको कारण चाहिँ के? उहाँ सङ्घीयताको पक्षपाती नै होइन, उहाँ ६२-६३को आन्दोलनमा उहाँ बालकोटमा बसेर काजु खाएर बिताउनु भएको मान्छे हो र उहाँ ६२-६३मा जुन चाहिँ बालवाटारमा ठुलो सम्मेलन के अरे हुँदै थियो, त्यसमा पनि उहाँ चाहिँ सबैभन्दा ब्याक बेन्चमा बस्ने मान्छे हो। त्यो फोटोबाट पनि हामीले धेरै कुराहरू विश्लेषण गर्न सक्दछौँ। उहाँको चाडना चाहिँ के रहेछ? उहाँ सङ्घीयताको पक्षपाती होइन, गणतन्त्रको पक्षपाती पनि होइन। गणतन्त्रको पक्षपाती होइन भन्ने कुरा त उहाँले भन्नुभएकै छ नि त, बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर। त्यसले गर्दा उहाँ सबै यो परिवर्तनको पक्ष पोषणमा विरोधीको रूपमा हुनुहुन्थ्यो र त्यसैले गर्दाखेरि मधेसमा मधेसीहरूको तारोको रूपमा पनि उहाँ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ के भनेदेखि लाग्यो कि यो खारेज गर्न पाएदेखि चाहिँ मेरो नेतृत्व चाहिँ अथवा मेरो चाहिँ के भनेदेखि नीति चाहिँ अगाडि बढ्छ भन्ने खालको लाग्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ उपयुक्त मौकामा उहाँ चाहिँ आइपुग्नु भएको छ। हेर्दै जानु होला, यो चाहिँ के भनेदेखि मैले हिजो एउटा स्टाटसमा पनि लेखेको थिएँ, धारा 232 अन्तर्गत 3 धारा 232(3) अन्तर्गत यो प्रदेशहरू अब खारेज हुँदैछन्। अब जहाँ गडबडी भयो त्यहाँ खारेज गर्ने। यहाँले बडो गजबको रनौलो कुरा सुनाउनु भयो। यो प्रदेश पनि अब विघटन हुन्छ त? एकदम विघटन हुन्छ। अब बागमती प्रदेश सबभन्दा पहिला विघटन होला। अविश्वासको प्रस्ताव आएको छ, त्यहाँ अष्टलक्ष्मी शाक्यलाई चाहिँ मुख्यमन्त्री बनाउने, डोरमणि पौडेललाई फाल्ने अब अहिलेको कार्यक्रम चलिरहेको छ। अब त्यो भएर यदि अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री हुने हो भने त्यो प्रदेश सभा पनि खारेज हुन्छ, प्रदेश सरकार पनि। अहिले नयाँ कुरा के छ भनेदेखि त्यो धारा 232(2)(3) अन्तर्गत प्रदेश सभा मात्रै खारेज हुँदैन, प्रदेश सरकार पनि खारेज हुन्छ। जहाँ केपी ओलीलाई लाग्यो कि आफ्नो मान्छे छ भने त्यहाँ प्रदेश सरकार राख्छन्, किनभने सबै त केपी ओली समर्थकै छन्। जहाँ चाहिँ प्रदेश सभा आफ्नो विपक्ष हुन्छ प्रदेश सभा मात्रै खारेज गर्छन् र प्रदेश सरकार राख्छन्। जहाँ प्रदेश सभा र प्रदेश सरकार जस्तो 7 नम्बर प्रदेशमा आफ्नो पक्षमा छैन, त्यहाँ दुइटै खारेज गरिदिन्छन् र यसरी बिस्तारै चाहिँ यो चाहिँ सतीदेवीको अङ्ग पतन भए जस्तो यो सङ्घीयताको अङ्ग पतन हुँदै जान्छ। यो विगतका घटनालाई हेर्दाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्दा पहिला राजीनामा दिएर गर्दथ्यो अरे, अहिले राजीनामा नदिकन गरेको थियो भन्छ। त्यो चाहिँ संवैधानिक हो त? पाइन्छ त्यसो गर्न? पाइँदैन, त्यो बिल्कुलै पाइँदैन। त्यो चाहिँ एकदमै धोकाधडी हो। संविधान त राजीनामा गर्नुपर्छ र काम चलाउ सरकार भनेर राष्ट्रपतिले घोषणा गर्नुपर्छ र काम चलाउ सरकारले यसरी चाहिँ मन्त्रीमण्डल गठनै गर्न पाउँदैन। यो त बडै असंवैधानिक हो। सबै संविधान त च्याचुत भइसकेको छ। अब यत्रो ठुलो तपाईँको विचारमा चाहिँ असंवैधानिक काम हुँदाखेरि, कानुन नै बिचिँदाखेरि, एउटा सामान्य मान्छेले चोर्यो भने, लुट्यो भने, बदमासी गर्यो भने प्रहरीले समातेर लिएर जान्छ। यो त विधिको शासन भएको मुलुक हो। यत्रो ठुलो संविधान मिच्ने काम गर्दाखेरि उसलाई कुनै कारबाही हुँदैन त? होइन, अब नेपाली जनता सार्वभौम छन्। सार्वभौम नेपाली जनता, त्योभन्दा माथि चाहिँ सार्वभौम नेपाली जनता मात्रै हुन् होइन। कसैले भगवान माथि होलान् भनेर भन्ला, अब भगवानले कारबाही गर्छन् कि गर्दैन, छन् कि छैनन् थाहा छैन। अब सार्वभौम नेपाली जनताले कारबाही गरे, कारबाही हुने हो। सार्वभौम नेपाली जनताले कारबाही गरेन भने कारबाही चाहिँ हुँदैन। अब अहिले त यहाँ चाहिँ व्यवस्थापिका संसद छैन, जनताको सार्वभौम अधिकार प्रयोग गर्ने एउटा व्यवस्थापिका संसद प्रतिनिधि सभा नै छैन। त्यो यहाँ त कार्यपालिका र न्यायपालिकाको टाउकेहरूको अहिलेको भनेको त यो तपाईँको पार्टी स्वतन्त्रता नै होइन नि, व्यक्ति स्वतन्त्रता मात्रै हो नि त। यहाँ संस्था स्वतन्त्रता पनि छैन। आर्मीको चिफले जे भने त्यो हुने, पुलिसको आइजीले जे भने त्यो हुने, राष्ट्रिय अनुसन्धानको चाहिँ प्रमुखले जे भने त्यो हुने, तपाईँको के अरे सर्वोच्च प्रधानमन्त्रीले जे भने त्यो हुने, मन्त्रीले भनेर कुनै नहुने होइन, सर्वोच्च अदालतको न्यायाधीशले जे भने त्यो हुने। अब कसरी के अरे हामीहरूले चाहिँ के भनेदेखि यत्रो संविधानको अधिकारहरू हनन गर्दाखेरि यिनीहरूले संविधानको रक्षा गर्छन् भनेर सोच्न सकिन्छ? या त नेपाली जनताले उठ्नु पर्यो होइन। अब हिजोको मात्रैको घटना सुन्नुहोस् न। अब सर्वोच्च अदालतमा विधिसम्म ढङ्गले सिनियर न्यायाधीशहरूलाई दीपक कार्की र मीरा खड्कालाई हटाएर तल बसेका जुनियर न्यायाधीशहरूलाई ल्याएर अनिल सिंह र चाहिँ तपाईँको तेजबहादुर केसीलाई ल्याएको छ। त्यो के गर्नलाई ल्याएको त भन्दाखेरि त संसद विघटन गर्नलाई ल्याएको।
सर्वसम्मत निर्णय गराउन भवानी बरालजी एउटा कुरा बताइदिनुहोस् न, अहिले जुन ढङ्गबाट संसद विघटन भयो, हुन त यो एउटा पेशीको रूपमा मुद्दाको रूपमा चाहिँ सर्वोच्च अदालतमा गएको छ, मानिसहरूले चाहिँ नेपाली जनताले त्यसको निर्णय कस्तो हुन्छ भनेर पर्खिरहेको होला। तर यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य साना दलहरू अनि नागरिक समाजहरू सचेत व्यक्तिहरूले जुन ढङ्गबाट यसको विरोध गरिरहेका छन्, विज्ञप्ति मार्फत टायर बालेर कोड सभा गरेर, यो कतिको पर्याप्त छ? यो पर्याप्त छँदै छैन। यहाँ त धेरै एउटा त राजनीतिक दलहरू त साँडेको झर्ला खाउँला भन्ने जस्तो गरेर लागिरहेको मात्रै छन्। यसो गर्नुको कारण चाहिँ उनीहरूलाई पनि फाइदा पुग्दैछ। तीन वर्षमै निर्वाचन हुँदैछ, 2 वर्ष आफूले फागुमा पायो भन्ने कुरा हो। एकदमै हो नि। तपाईँको टनकपुरको मुद्दा चाहिँ नि, टनकपुरमा त्यो रामशाह पथमा चाहिँ मान्छे हिँड्न नसक्ने गरी जुलुस ननिस्केको भए विश्वनाथ उपाध्यायले टनकपुर सन्धि हो भनेर फैसलै गर्न सक्दैन थिए नि। त्यहाँ त ठुलो आन्दोलन निस्क्यो नि टनकपुरको विरुद्धमा, त्यो राष्ट्रघातको विरुद्धमा। देशभक्त नेपालीहरू जहीँ तहीँबाट उठे, त्यहाँ पुरै काठमाडौँ घेराबन्दी भयो होइन, के अरे अदालतको छेउछाउमा जुलुस निस्केकै भयो। जति बहस हुन्छ त्योभन्दा ठुल्ठुलो बहसहरू चाहिँ नि जुलुसबाट बहसहरू भए। त्यो बहस भएपछि मात्रै अनिखेरि त्यो टनकपुर चाहिँ सन्धि हो भन्न बाध्य भयो विश्वनाथ प्रताप उपाध्याय है। त्यस्तै चाहिँ के भनेदेखि यहाँ ठुलो आन्दोलन भयो भने मात्रै चाहिँ तपाईँको संसद चाहिँ पुनर्स्थापना हुनसक्छ। नभएदेखि त यो संसद पुनर्स्थापना गर्नको लागि संसदको विघटन नै गरेको होइन। संसद पुनर्स्थापना गर्नको लागि हिजो 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा अर्को संसद ल्याउनैको लागि गरेको आफ्नै चाहिँ तर यहाँ त वैशाख 17 गते र 27 गते भनेर निर्वाचनको मिति नै तोकेको छ नि त। कसरी निर्वाचनको मिति तोकेर? यो त ललिपप मात्रै हो, यो निर्वाचन नै हुँदैन। जुन मान्छेले निर्वाचन गराउने हो ऊ त काम चलाउ सरकार हुनुपर्छ। काम चलाउ सरकार नभएर त मन्त्रीमण्डल गठन गर्दै हिँड्ने, यसले के गर्न खोजेको? यो पाराले त निर्वाचनमा जान सकिँदैन। ठुलो निर्णय भइरहेको छ, संसद विघटन भइरहेको छ, संवैधानिक असंवैधानिक भनेर चर्चा परिचर्चा भइरहेको छ। यतापट्टि सर्वोच्च अदालतको निर्णय पर्खेर नेपाली जनता पर्खिरहेको छ, तर डिले गरिरहेको छ नि यो कुरा त होइन। त्यसैले चाहिँ के भनेदेखि उनीहरूले मौका पाइरहेछन्। त्यसैले चाहिँ के भनेदेखि अदालतबाट अब संसद पुनर्स्थापना हुने मुद्दा संसद पुनर्स्थापना हुनै सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन। यदि यहाँ ठुलो जुलुस भयो भने हिजो गुठी विधेयक फिर्ता कसरी लियो? त्यति बेला चाहिँ के अरे विदेशबाट आउँदै थिए केपी शर्मा ओली, उनले एयरपोर्टमा 1 बजे चाहिँ गुठी विधेयक फिर्ता लिएका छन्। एयरपोर्टमा, त्रिभुवन एयरपोर्टमा। भनेपछि यो नेपाली जनता भनौँ न र साना दल प्रतिपक्षी दलको भूमिका एकदमै फितलो भयो होइन। हामी पनि चाहिँ आशय भयौँ होइन, हामी धारा कोट्याउन थाल्यौँ। यो धारा कोट्याएर चाहिँ यहाँले पनि धरानमा नागरिक समाजको तर्फबाट विज्ञप्ति जारी गर्नुभएको थियो, यो संवैधानिक भयो, पुनर्स्थापना हुनुपर्छ, यसले देशलाई चाहिँ जनतालाई चाहिँ धोका दियो भन्ने कुरा राख्नु भएको थियो होइन। यसले के तालुक राख्छ? होइन, यसले तालुक राख्छ। यसले कमसेकम हामी त्यहाँ 20 जनाले एउटा विज्ञप्ति निकाल्यौँ होइन। त्यसले चाहिँ के भनेदेखि 20 जनाले दिनौँ। अब जसरी म यहाँ आएर अहिले के अरे वकालत गरिराखेको छु होइन, त्यस्तै गरिकन अर्को साथी त्यहाँ चाहिँ गएर वकालत गरिराख्नु भएको हुन्छ, त्यो टोलमा वकालत गरिराख्नु भएको हुन्छ, आफ्नो सर्कलमा वकालत गरिराख्नु भएको हुन्छ। त्यसले चाहिँ एउटा जनमत निर्माण गर्छ, बिस्तारै एउटा जनमत निर्माण गर्दै जान्छ र त्यो जनमतले चाहिँ एउटा उभार ल्याउँछ। त्यसले गर्दाखेरि जहिले पनि नागरिक समाजले चाहिँ उभार ल्याउने हो। राजनीतिक दलको चाहिँ के भनेदेखि के हुन्छ भने हामी चाहिँ मुद्दाबाट जित्यौँ भन्ने पनि भइहाल्छ भन्ने खालको हुन्छ, तर नागरिक समाजको कुनै चाहिँ स्वार्थ हुँदैन। सचेत नागरिक समाजले आफ्नो क्षेत्रबाट यसको विरोध गर्नुपर्छ हो, जहाँ जसरी सकिन्छ भन्ने कुरा यहाँ हो। आज नागरिक समाजको काठमाडौँमा नागरिक समाजले धेरै खालको विरोध गर्दैछ। भोलि सांस्कृतिक विरोधहरू पनि गर्दैछ, जस्तै धिमे बाजासँगको विरोध, अनि चियाबरुङको सँगै विरोध, अनि के मैले अघि मात्रै हेरेको थिएँ, सायद तपाईँले पनि हेर्नुभयो होला होइन। त्यो अब विरोधको स्वरूपहरू आउँदैछ। के अरे हामी झस्किँदैछौँ, हामी चेत खुल्दैछ हाम्रो, र यो चेत पुरै नेपाली जनतालाई खबरदारी गर्ने, निष्पक्ष भएर निर्णय गर्नु पर्यो। त्यही हामी धेरैवटा ऊ छ नि, के अरे हामीले उदाहरणहरू दिन सक्छौँ नि। टनकपुरको उदाहरण दिन सक्छौँ, गुठी विधेयककै उदाहरण दिन सक्छौँ। गुठी विधेयकमा विरोध नभइदिएको भए, काठमाडौँको नेवारहरू ननिस्केको भए, त्यो त गुठी विधेयक त गइसकेको थियो नि त, त्यो त माफियाहरूले लगिसकेको। अब एउटा कुरा बताइदिनुहोस् त, तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, विभिन्न घटनाहरूलाई तपाईँले प्रत्यक्ष रूपमा भोग्दै हेर्दै आउनु भएको छ। यो सर्वोच्च अदालतको खबरदारी हुँदाहुँदै पनि अब हुने निर्णय चाहिँ के हुन्छ होला?
होइन अब हुने निर्णय त सर्वोच्च संसद पुनर्बहाली हुन्छ होइन कि यो विघटनै हुन्छ? होइन यो त अहिले हेर्दाखेरि त यस्तै स्थिति रह्यो। तपाईँले भने जस्तो अघि टायर 2-3वटा टायर बाल्ने हामीले जस्तो विज्ञप्ति मात्रै निकाल्ने भने त यो उसले चाहिँ संसद विघटन गरिदिन्छ। विघटनमा मोहर लगाइदिन्छ, लाल मोहर लगाइदिन्छ। तर यदि चाहिँ के भनेदेखि हामीले ठुलो आन्दोलनहरू गऱ्यौँ भने चाहिँ यसले चाहिँ मोहर लाउन सक्ने यसको ताकत हुँदैन। किनभने त्यहाँ पनि चाहिँ के भने सार्वभौम जनतालाई कुल्चेर जान सक्ने ताकत हिम्मत कसैको पनि हुँदैन। दलीय व्यवस्थामा कुनै पनि आन्दोलन गर्नुपर्ने भयो भने विशेष गरिकन त दलले नै यसको नेतृत्व गर्नुपर्ने हो नि त। हिजो त नेवारहरूले किन गुठी विधायक भने नेवारसँग सम्बन्धित थियो, उनीहरूले चाहिँ यसको विरोध गरे र सडकमा उत्रिए। अब यतिखेर त यसको प्रमुख भूमिका भनेको त प्रतिपक्षी दल र साना दलहरूको होइन र हो। उनीहरूको भूमिका फितलो किन भयो त? होइन, यहाँ आशय प्रवृत्ति भयो होइन। उनीहरूको चाहिँ अहिले त संयुक्त जनआन्दोलन गर्नुपर्ने, सबै राजनीतिक दलहरू आएर संयुक्त जनआन्दोलनको घोषणा गरिसक्नुपर्ने। यसको नेतृत्व चाहिँ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले लिनुपर्ने होइन। तर प्रतिपक्षी काङ्ग्रेसमा पनि दुईवटा भोइसहरू सुनिँदैछ होइन। एउटा आशय प्रवृत्ति चाहिँ के भनेदेखि उसबाट सर्वोच्च अदालतबाट न्याय पाइन्छ कि भन्ने एउटा आश राखेर बसेका छन्। तर मैले भने हिजो टनकपुरमा जसरी नेपाली जनताले, नेपाल राष्ट्रले न्याय पायो, त्यो त नेपाली जनताले जुलुस निकालेर न्याय पाएका हुन् होइन। गुठी विधेयकमा पनि काठमाडौँका जनताले चाहिँ नि गुठी विधेयकमा चाहिँ के अरे सबै काठमाडौँ उर्लेपछि उनीहरूले न्याय पाएका हुन् होइन। अब यो चाहिँ खबरदारी चाहिँ उच्च स्तरको खबरदारी गरिएन, जनशक्तिहरू तयार गरिएन, सशक्त विरोध गरिएन भनेदेखि त यो के अरे प्रतिनिधि सभा विघटन त आइतबारै लाग्दैन। अघि यहाँले भन्नुभयो भने सामन्त कुमार गोयल जो नेपालमा आएर केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेपछि फेरि भारतमा गएर त्यहाँ बृहत्तर छलफल भइसके पछाडि यो किसिमको काम भयो भनेर, त्यसरी नै प्रतिपक्ष दलका नेताहरूसँग, अन्य साना अलिकति दरिला दलहरूसँग पनि भारतको साटगाँठ छ कि होइन? भारतले त धेरैवटा कार्ड खेलेको छ होइन, एउटा मात्रै कार्ड छैन भारतसँग। अब एउटा चाहिँ यता सत्तासँग पनि खेलिरहेको हुन्छ, अर्को प्रतिपक्षसँग पनि खेलिरहेको हुन्छ होइन, अरू साना दलहरूसँग पनि खेलिरहेको हुन्छ, व्यक्तिहरूसँग पनि खेलिरहेको हुन्छ। उनीहरूको थुप्रै कार्डहरू हुन्छन्। त्यो जुनसुकै कार्ड जिते पनि तपाईँको आफ्नै भान्जाले जिते जस्तो हुन्छ उनीहरूलाई। तपाईँ यस विषयमा निकै नै अनुभव रहेछ। कतिले त भारतीय तलब खाएर पनि नेपालमा राजनीति गर्दैछन् भन्छन्, यो कतिको सत्य छ यो कुरा? होइन, अब यो प्रमाण त अब आइपुगेको छैन होइन। तर रोल नम्बर चाहिँ आइपुगेको छ होइन। रोल नम्बर चाहिँ 90 रोल नम्बरसम्म छन् अरे यहाँ नेपालको होइन। भारतीय पैसा खानेहरू होइन, त्यस्तै अब युरोपियन पैसा खानेहरू होलान्, अरू अमेरिकन पैसा खानेहरू होलान्, पाकिस्तानी पैसा खानेहरू पनि छन् यहाँनिर होइन। अनि अहिले त साउदी अरबको पैसा खानेहरू पनि छन् अरे। अनि त्यस्तो रोल नम्बर थुप्रै छ। 20,000 मान्छेहरू चाहिँ नि यसरी चाहिँ विदेशीहरूको एजेन्टगिरी गर्छन् भन्ने चाहिँ सुनिन्छ। अब तर त्यसको अब ठ्याक्कै प्रमाण चाहिँ कुनै घटनाक्रमले चाहिँ देखाउँछ। अब कुनै घटनाक्रममा कोही मान्छेले यताको रको एजेन्ट छ र सिआइएलाई सप्लाई गर्यो, अथवा सिआइएले अहिले त चिनको पनि त्यस्तो एजेन्टगिरी सुरु भएको छ। अब चिनलाई सुनायो भनेदेखि अनिखेरि त्यो कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि चाहिँ मारामुङ्री हुँदाखेरि चाहिँ त्यो थाहा हुन्छ होइन। अनि अहिले खासै चाहिँ थाहा हुँदैन। अहिले अब देशभक्तका ठुल्ठुलो कुरा गर्नेहरू यहाँ देशभक्तका ठुल्ठुलो कुरा गर्छन्, तर चाहिँ कसको पैसा खाइरहेको हुन्छन् त्यो थाहा हुँदैन होइन। त्यसले धेरै पछाडिबाट पनि मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि यसको विश्लेषण हामीहरूले गरिराख्नु पर्दछ। नेपालको त ठुल्ठुला राजनीतिक दलका नेताहरू नै कोही 74 नम्बरका छन् अरे, कोही 90 नम्बरका छन् अरे रहका होइन। त्यो बाहिर कुराहरू आइसकेको छ। तर अब त्यसको अब दुईवटा परिदृश्यहरू हाम्रो अगाडि देखिन्छ। एउटा सर्वोच्च अदालतले कि त पुनर्स्थापना गर्छ कि त विघटनै गर्छ। पुनर्स्थापना भयो भने अब के होला, अहिलेकै अवस्था त नरहला। विघटन भयो भने अब देश कसरी अगाडि बढ्छ? पुनर्स्थापना भयो भनेदेखि तपाईँको राख्नुहोस् न, यो राजनीतिले राहत पाउँछ। यो राष्ट्रिय मन्त्री परिषद त बन्छ, नयाँ बन्ला, के होला। अब दुई दल मिलेर बनाउलान् होइन। प्रतिपक्ष पनि आउला अथवा अर्को पक्ष पनि आउला, मधेस केन्द्रित दलहरू पनि आउलान्, त्यो बेग्लै कुरा हो। तर के अरे देशले चाहिँ राहत पाउँछ। एउटा कुरा नि यो बिच पनि मलाई अचम्म लागेको कुरा चाहिँ नेकपाभित्र पनि पूर्व माओवादी भनौँ अथवा प्रचण्ड र यताखेरि माधव कुमार नेपाल पक्षले केपी शर्मा ओलीलाई कारबाही गर्यो भन्छ, केपी शर्मा ओलीले फेरि उनीहरूलाई कारबाही गर्यो भन्छ। के भने हो यो? होइन, यो त प्रश्न छ। अब हामीले सत्य कुरा पनि बोल्नुपर्छ होइन। पत्रकारहरूले त्यसरी पनि बोल्नुपर्ने हुन्छ।
अब कारवाही गरागर गर्ने एउटा कुरा हो होइन, त्यो सामान्य कुरा नै भन्नुपर्छ। तर तपाईँको आधिकारिक पार्टी भनेको चाहिँ प्रचण्ड माधव नेपाल समूह नै हो, किनभने त्यहाँ अधिकांश केन्द्रीय समिति सदस्य के अरे बहुमत चाहिँ स्थायी समिति सदस्य भएको पार्टी नै, र केन्द्रीय समिति त त्यसको चाहिँ खास निर्णयार्थ पेस गर्ने पार्टी भनेको पार्टीको कमिटी भनेको त केन्द्रीय समिति नै हो। केन्द्रीय समितिमै उनीहरू चाहिँ बहुमतमा भइसकेपछि त्यो अर्को पार्टीलाई चाहिँ के भनेदेखि के अरे संस्थापन भन्न मिल्दैन। तर यसलाई संस्थापन बनाउन सक्दैन, यिनीहरूलाई पनि चाहिँ निर्वाचन आयोगले तेजोबेद गरिदिन्छ। अब संसद विघटन भयो भने त निकै ठुलो उथलपुथल देशमा आउला, अनि यो अहिले राजा आऊ देश बचाऊ भन्ने राजावादी शक्तिहरू, अनि हिन्दू धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भन्नेहरू, अनि मधेसी दलहरू, यी राष्ट्रिय जनमुक्ति पार्टीले त यो संविधान नै बेकम्बा छ, यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्नेहरूलाई सघाउ पुग्दैन अब? होइन, त्यो त पुगिहाल्छ। त्यो एउटा चाहिँ त्यसैले त यो एउटा निर्देशन के अरे एउटा दिशाबोध अनुसार गइरहेको थियो नि मुलुक। अब त्यो भएपछि त अब कसले अरू यहाँ त राजावादी साजावादीको त कुरा छोडिदिनुहोस्, अब यहाँ त विदेशीहरूको यो चाहिँ ककपिटमा हुन्छ नि त। अनि यो सैनिक शासन पो लागू हुन्छ भन्छन् त? यो अब नेपालमा चाहिँ सैनिक शासन लागू हुन सक्दैन, यो त भन्ने कुरा मात्रै हो। किनभने नेपालको सैनिक जुन छ एउटा संस्था थियो, त्यसलाई चीनले त महत्त्व दिइराखेको छ, अथवा भारतले पनि महत्त्व दिएको होला। अस्ति नरबडे पनि आए होइन, चीनको रक्षा मन्त्रीले पनि 2.5 घन्टा चाहिँ त्यहाँ चाहिँ ड्रेससहितै उ गरे। उनीहरूले बोक्रो रूपमा त तपाईँको एउटा चाहिँ यो संस्था छ होइन, तर यसलाई पनि खोक्रो बनाइसकेको छ। किनभने यसलाई पेट्रोल पम्प खोल्नु दिएर, अनिखेरि सहकारी खोल्नु दिएर, अनिखेरि तपाईँको गाडीको बाटो बनाउनु दिएर, अनि सबैभन्दा त युएनमा यिनीहरूको युएनमा चाहिँ शान्ति मिसनमा जाने, अनि त्यहाँ पैसा कमाउने, घर बनाउने, यो खालको नेपालको चाहिँ सेना चाहिँ व्यावसायिक सेनाको रूप पहिला थियो होइन। अब व्यावसायिक सेना पनि रहेन। त्यसले गर्दाखेरि चाहिँ नेपाली सेनाले लिन सक्ने सम्भावना अथवा नेपाली सेनाले कु गर्न सक्ने सम्भावना। अहिले यो राजावादी शक्तिहरू, राजा आफै पनि सक्रिय भएको जस्तो देखिन्छ। दमक झापामा आउनुभयो हिजो भर्खर पनि, र सम्बोधन पनि गर्नुभएको छ। यसबाट चाहिँ के बुझिन्छ? होइन, राजाको 2-3वटा कुरा हुन्छ। मैले यसमा पनि प्रश्न भनिदिनु गर्छु है। अब राजाको आन्दोलन अथवा राजतन्त्रलाई पुनर्स्थापित गर्ने आन्दोलनको 2-3वटा कुराहरू छ। यसपालि राजतन्त्र पक्षधरहरूले आन्दोलन गर्दाखेरि सबैभन्दा सङ्घीयताको धेर विरोध गरे, धर्मनिरपेक्षताको भन्दा पनि। पहिला चाहिँ सङ्घीयताको विरोध गर्दैन थिए उनीहरूले, वास्ता गर्दैन थिए। धर्मनिरपेक्षताको विरोध गर्नु चाहिँ सामान्य कुरा हो, किनभने राजतन्त्रसँग हिन्दू राष्ट्रसँग जोडिएको कुरा हो भनेर मान्छन् होइन। तर यसपालि चाहिँ नि मैले जहाँ जहाँ के अरे जुलुसहरूको के अरे विश्लेषण गरेँ, त्यहाँ बढी सङ्घीयताको चाहिँ नि नाम आयो होइन। त्यो सङ्घीयताको नाम आउनुपर्ने कुराहरूमा चाहिँ भारतको प्रभाव पनि हुनसक्छ। कुरा मिल्यो होइन। अब यो केपी ओली समूह र राजतन्त्रवादीहरूको कुरा मिलेको पनि हुनसक्छ, अथवा भारत संस्थापन पक्षसँग कुरा मिलेको पनि हुनसक्छ। तर नेपालमा राजतन्त्र चाहिँ कति बेला आउँछ भने यी राजै पनि आउँदाखेरि भुटानी राजा भएर मात्रै आउन सक्छन्। उनले अब कि त भुटानको जस्तै विदेश होइन, भुटानको जस्तो विदेश मामिला भारतलाई दिएर होइन अब त्यो इच्छा गर्छु भनेदेखि चाहिँ सम्भवतः राजतन्त्रलाई उनीहरूले पुनर्स्थापित गर्ने चाहिँ नि के भनेदेखि भरमग्दुर प्रयास गर्लान्। होइन भनेदेखि त तपाईँको यो के अरे राजनीतिक कोर्स चाहिँ अगाडि बढिसक्यो, पाठ्यक्रमहरू अगाडि बढिसक्यो। अब अगाडि नै जान्छ, पछाडि फर्काउने कहिलेकाहीँ सम्भावनाहरू हुन्छन् होइन, जस्तो अहिलेको सम्भावनाहरू हो। त्यसले केही समयसम्म चाहिँ उ गर्न सक्ला, तर सधैँ त्यो गर्न सक्दैन। यहाँ एउटा अन्योलता देखेँ मैले तपाईँको कुराकानीबाट पनि, देशैमा अन्योलतामा छ। अब यता ठुलो पार्टी स्पष्ट बहुमत ल्याएको, 2-3को सरकार बनेको, आफैले संसद विघटन गरिरहेको छ। प्रतिपक्ष दलले जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो दलले पनि भूमिका निर्वाह गरेका छैनन्। साना दलहरू पनि चुप लागेर बसेका छन्, विज्ञप्ति मात्रै फाल्दैछन्। नागरिक समाजको कुरा यहाँले भनिहाल्नुभयो। भनिसके पछाडि सैनिक शासन लागू हुने पनि सम्भावना छैन भन्नुभयो। राजतन्त्र पनि अब आउला नआउला सक्रिय हुनु बेग्लै कुरा हो भन्नुभयो। मान्छे कसरी अगाडि बढ्छ त? अब होइन, यो बढ्दैन। यो यसैमा फाइदा छ नि त। अब यसैमा जहाज कुदाउन चाहिँ सजिलो हुन्छ। विदेशी अब धेरै वर्षसम्म जान्छ होइन,
ठुलो आन्दोलन भयो भने परिवर्तन हुन सक्ला, चैतमै परिवर्तन हुन सक्ला होइन, अथवा फागुनमै परिवर्तन हुन सक्ला। कर्मचारीले चलाउने कि कसले चलाउने? होइन, यो मन्त्रीमण्डल यस्तै हुन्छ होइन, यस्तै खालको अब जे गर्दा पनि यो हुन्छ। मन्त्रीमण्डल त अब 2 वर्ष जाला नि त यस्तै गऱ्यो जान्छ भने माथि जान पाउँदैन होला। होइन 2 वर्ष होइन 4 वर्ष पनि जान्छ। यो त अध्यादेश मार्फत जाने न हो होइन, यो त कुनै संवैधानिकको अनुसार प्रजातान्त्रिक चुनाव भएर बालिक मताधिकारको आधारबाट कसैले भोट दिएर ल्याएको त होइन नि त। त्यसले गर्दाखेरि तपाईँको नेपाली जनताले नै उठेर, सार्वभौम जनताले नै उठेर चाहिँ नि बादशाहलाई घोडाबाट खसाल्यो भने खसाले, होइन भने बादशाह त चाहिँ तपाईँको किन ज्ञानेन्द्र चाहियो र, बादशाह त किन सेना चाहियो र, बादशाह त भइसकेको छ नि त अनि केपी शर्मा ओली होइन। अनि तिनै बादशाहले लिएर जान्छ नि यो मुलुकलाई अलग के अरे केपी शर्मा ओली निकै ठुलो सशक्त शक्तिको रूपमा अहिले स्थापित भइरहेको स्थापित छन् नि त। अनि एमसिसी यिनले मिलेनियम च्यालेन्ज कर्पोरेसन म जसरी भए पनि पास गराउँछु भनेर अमेरिकासँग चाहिँ नि तपाईँको लम्पसार परेका छन् होइन। अब धर्मनिरपेक्ष हटाउँछु भनेर लम्पसार परे, सङ्घीयता हटाउँछु भनेर लम्पसार परिसकेपछि त अनिखेरि उनको मुद्दा त छ त अनिखेरि। अब प्रदेश संसद पनि, प्रदेश सरकार पनि विघटन हुने कुरा यहाँले बताइराख्नु भएको छ होइन। यसले गर्दाखेरि स्थानीय तह, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूलाई कस्तो असर पर्छ? होइन, भयङ्कर असर पर्छ। यो हिजोकै जस्तो जसरी लामो समय हाम्रोमा 56 पछाडि चाहिँ नि स्थानीय निकाय चुनाव भएन नि, अब हुँदैन चुनाव। अब लिङ्गरिङ हुँदै यो चाहिँ नि के भनेदेखि सबै अहिलेको जुन संरचनाको संस्थागत छ नि, गाउँपालिका, नगरपालिका, प्रदेश, सङ्घ होइन, यो चाहिँ नि स्खलित हुँदै जान्छ। यो चाहिँ नि के भनेदेखि सङ्घीयता त खतरामा, सतीदेवी खतरा छ। सतीदेवीको अङ्ग पतन भयो जस्तो अङ्ग पतन हुँदै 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 अब पहिला सङ्घ, अहिले त सङ्घ पतन भयो होइन, प्रतिनिधि सभा पतन भयो, अब राष्ट्रिय सभा पतन हुन्छ, त्यस पछाडिबाट प्रदेश पतन हुन थाल्छ, त्यस पछाडिबाट यो 1-2 वर्ष नचला होला नि गाउँपालिका नगरपालिकालाई, अनि त्यस पछाडि चुनाव हुँदैन, चुनाव नभएपछि यो पनि पतन भयो होइन। यसले गर्दाखेरि अहिले चाहिँ यो पतन गराउने, यो संस्थागतलाई संरचनालाई पुरै पतन गराइसकेपछि चाहिँ यहाँ जसले जहाज उडाए पनि हुन्छ, एमसिसीले जहाज उडाए पनि हुन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभले जहाज उडाए पनि हुन्छ, रले जहाज उडाए पनि हुन्छ होइन। यो चाहिँ ककपिट हो अहिलेको संसारको विश्व महाशक्ति 2टा राष्ट्रहरूको ककपिटमा परेको छ। अनि क्षेत्रीय शक्ति पनि त्यति नै बलियो छ भारत। त्यसो भए दलहरूको अभिगत चाहिँ के हुन्छ त? अब दलहरू त तपाईँको क्लब जस्तो हुन्छ, यो त दलहरू भनेको क्लब जस्तो हो। यिनीहरूले चाहिँ के भनेदेखि अब आफूलाई पुनर्मूल्याङ्कन गरेनन्, रिभाइभ गरेनन् भने, वैचारिक रूपले रिभाइभ गरेनन् भने यिनीहरू क्लबका सदस्यहरू जस्तो हुन्छ। अहिले नै क्लबको सदस्य जस्तो छ नि होइन, सङ्गठन नै छैन नि। कहाँ छलफल भएको छ, कहाँ बहस भएको छ भन्नुहोस् त? यो संसद पुनर्स्थापना ठिक हो कि बेठिक हो कि भनेर अहिले पार्टी कमिटीमा दुइटैले होइन, पक्ष र प्रतिपक्षले कहाँ छलफल चलाएको छ? यसो 2टा केटा उफारे आछन् चाहिँ के भन्छ टायर बाल्न लगाएको छन्, त्यति नै हो नि होइन। भनेपछि भारतले मजाले राज गर्ने, अप्रत्यक्ष रूपमा ककपिटमा अब कसले राज गर्छ? अमेरिकाले गर्न सक्छ होइन, एमसिसी ल्याउन सक्छ। अब यो बिचमा एमसिसी ल्याइदिए भएको होइन, यो बिचमा अनिखेरि तपाईँलाई बालवाटार काण्ड लगाइदिए भएको, तपाईँलाई मन परेन चाहिँ के भनेदेखि क्यान्टोनमेन्टको भ्रष्टाचार लगाइदिए भएको होइन। हिजो चाहिँ के भनेदेखि कृष्णबहादुर महरालाई एउटा केटी लगाइदिए होइन। खास मुद्दामा आउनु पऱ्यो नि त। किन एमसिसी के अरे किन कृष्णबहादुरलाई हटाइयो भन्दाखेरि त खास मुद्दा त एमसिसी हो नि त। एमसिसीको फाइल उनीहरूले चाहिँ यो राष्ट्रघात छ। उनले के भनेका थिए भनेदेखि यो विषयमा पार्टीभित्र पनि विरोध छ, यसलाई अलिक छलफल गरेर मात्रै पारित गरौँ मात्रै भनेको न हो होइन। अनि त्यहाँबाट चाहिँ के भने उनलाई व्यक्तिगत केस लगाएर उसको राजनीतिक जीवनै समाप्त गरिदिए। यहाँ त जे पनि हुनसक्छ नि। राजा वीरेन्द्रको वंशनाश गर्यो, कसले वंशनाश गर्यो थाहा नहुने ठाउँमा, त्रिशुलीमा मदन भण्डारी जीवराज आश्रितलाई कसले खसाल्यो थाहा नहुने ठाउँमा होइन। त्यस पछाडि पनि धेरै मान्छेहरू के अरे राप्रपाको एकजना सहायक मन्त्री नै मरेका छन् मुस्लिम होइन होइन। कसले मार्यो जमिम शाहलाई कसले मार्यो होइन, त्यो थाहा नहुने मुलुकमा जे पनि त हुनसक्छ। त्यसले गर्दाखेरि हामी जबसम्म सचेत हुँदैनौँ, हामी सार्वभौम जनता जबसम्म सचेत हुँदैनौँ तबसम्म चाहिँ के भनेदेखि यो देशको अभिज्ञता हुँदैन। भनेपछि अब नेपाल र देश र जनताले दुःख पायो। मलाई लाग्दैन के अरे राजा ज्ञानेन्द्रले, मलाई त त्यस्तो लाग्दैन राजा ज्ञानेन्द्रले चाहिँ म यो ह्यान्डओभर लिन्छु उता लिन्छु भनेर त्यो आन्दोलन गराउँछन् भन्ने लाग्दैन। उनले जति नेपालको राजनीति बुझेका होलान्, अरूले बुझेका होलान् र होइन, धेरै कुराहरू बुझेका छन् नि होइन। उनले एउटा चाहिँ के भने चिनलाई सार्कमा चाहिँ पर्यवेक्षण ल्याउँ भन्दाखेरि उनको शासन सत्ता गएको न हो होइन।
यहाँ त क्षेत्रीय राजनीति त त्यो न हो। तर अब अहिले भन्दाखेरि चाहिँ नि के भनेदेखि ठुलो कुरा गरेको भन्ने हुन्छ, तर वास्तविकता त्यही नै हो। भित्री खेल बेग्लै छ। भित्र खेल त बेग्लै छ। हामी सारको मात्रै कुरा गर्छौँ होइन, रूपको मात्रै कुरा गर्छौँ। सारमा के छ होइन, यहाँ त संसद विघटन गरेको मात्रै कुरा गऱ्यौँ होइन। संसद विघटनको भित्री सार चाहिँ के हो? सिक्काको पनि त दुईवटा पाटो हुन्छ। अर्को पाटो चाहिँ के हो भन्दाखेरि त धर्मनिरपेक्षता र संहिता खारेज गर्ने। त्यसको लागि त के गर्नु पर्यो भने त संसद पुनर्स्थापना त गर्नु भएन नि त। भयो संसद पुनर्स्थापना गर्दाखेरि त फेरि प्रदेश रहने भयो, फेरि चुनाव हुने भयो स्थानीय निकायको, फेरि सङ्घको चुनाव भएर आउँछ, अनि सरकार गठन हुन्छ, अनि त्यहाँबाट चाहिँ के भनेदेखि त्यस्तै मान्छे आउला भन्ने नआउला पनि होइन, त्यस्तै पार्टीले नजित्ला पनि, अनि यसलाई अगाडि लिएर जाने पार्टी आउला नि त। त्यति बेला त के अरे यो सबै कुराहरू खारेज हुँदैन। त्यसले गर्दा यो संरचनाको जति पनि अन्तर्वस्तुहरू छ त्यो खारेज गर्नको लागि चाहिँ चुनाव हुनु हुँदैन। हस्, भवानी बराजु यहाँलाई धेरै धेरै धन्यवाद। निकै मिठो अनि चोटिलो कुराकानी भएको छ, राम्रो विश्लेषण यहाँले गरिदिनु भयो। म आफै पनि यो संसद विघटनको बारेमा र बाहिरी र भित्री रहस्यहरू बुझ्ने मौका पाएँ। हाम्रा दर्शकहरू पनि जो अन्यलतामा हुनुहुन्थ्यो, राजनीतिसँग चासो राख्नुहुन्थ्यो, उनीहरूका लागि यो कुराकानी निकै लाभवर्धक भएको छ र ज्ञानवर्धक भएको छ भन्ने मैले बुझेको छु। अब अन्तमा हाम्रा दर्शकहरू जो हाम्रा कुराकानी सुनिरहनु भएको छ र आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, मैले आफ्ना कुराहरू राखेँ। यो राजनीतिक विश्लेषणको आधारमा र सूचना र स्रोतको आधारमा राखेको कुरा हो। या कुनै मलाई खिर पकाउनु पनि छैन, खिचडी पकाउनु पनि छैन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि गम्भीरतापूर्वक सोच्नु पऱ्यो कि हरेक नेपाली जनता, देशभक्त नेपाली, जनतान्त्रिक नेपालीहरूले के सोच्नु पऱ्यो भने मुलुक एउटा गम्भीर सङ्कटमा गएको छ। त्यो गम्भीर सङ्कटलाई चाहिँ नि ट्र्याकमा ल्याउनको लागि चाहिँ नि आजैदेखि हामी सचेत पहिला हुनु पऱ्यो, त्यस पछाडि आन्दोलित हुनुपर्छ भन्ने चाहिँ नि म नागरिक समाजको सदस्यको हैसियतले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। हवस्, नमस्कार। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा आज हामीले सरोकारको विषय बनाएका थियौँ, संसद विघटनलाई। यो अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ र यसका बारेमा हामी आम नेपालीहरू र विशेष गरिकन साना ठुला राजनीतिक दल र नेपालको राजनीतिसँग चासो राख्ने व्यक्तिहरू अन्यलतामा छन् र यसलाई प्रष्ट पार्ने र प्रष्ट हुने क्रममा कृति टेलिभिजन लागेको छ। अहिले भने मसँग हुनुहुन्छ पत्रकार, लेखक र प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष समेत रहनुभएका भवानी बराल। उहाँ लगायत म पनि यहाँबाट फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छु। हवस् त।